लाज लाग्दैन दुनियाँलाई तिन वर्ष हेर्दा चाहिँ कि पैसा खोज्दै पैसा खाँदैखेरि फुर्सद भएन अनि सत्ता छोडेपछि अनि ठुल्ठुला कुरा गर्ने कम्युनिस्टकै हातले यो देश के भने सिद्ध्याउँदैन काङ्ग्रेस चाहिँ राम्रो काङ्ग्रेस त चिनिएको छ न राम्रो भने के नराम्रो भनेको कारबाही लोकमानलाई हटाएर जोगाउने अहिले आएर संसदमा नकरी कुरा गर्ने उपेन्द्र यादवको हकमा गौर काण्डको कुरो पनि निकाले ओलीजीले निकाल्नु ओलीजीले निकाले साढे तिन वर्ष सत्तामा बस्दा के हेरेर बसेका थियो के गाँजा खाएर बसेका थियो मन्त्रीमण्डल चाहिँ गठन गरेको म पन्ध्र दिन पनि नाग्दैछु जस्तो लाग्छ यी मुसा फेरि कि हाल्छन् त्यसको नेतृत्व नारायण गाजीले गर्छ अब सायद शेरबहादुर देवपाले के गर्छन् भने भट्टामा मान्छे जुन पोलेको छ नि ती भट्टाका मान्छे छुट्दैछन् अब केही दिनमा करिब करिब अहिले नेपालको सबभन्दा ठुलो भ्रष्टाचारको काण्ड त्यो चाहिँ झापाको चिया बगान हो शेरबहादुर भन्दा त धेरै शक्तिशाली उनकी श्रीमती आर्जु आर्जु हुन् अब अब बनाएर हेर न कुन कुन रातको कोसी त पाले पालो पर्दो रहेछ हेरौँ पद सकिएपछि चाहिँ क्यान्टेनमेन्ट पनि होला त्यहाँ कता रुकेको छ तुके गर्छौ भनेर जनताको सहानुभूति बटुलले शेरबहादुर देउपा भने त अहिले खालि बोक्या त जता जता जल्दी जता भन्दियो त्यता जाने मन परेको केटो जेठाजु पऱ्यो श्रीमतीलाई हटाइदिने बित्तिकै अमेरिकनको तार काटिहाल्छ फेरि त्यहाँ जन्मको आधारमा नागरिकता दिने केपी शर्मा ओलीको उद्देश्य के हो देशका संविधानका लागि देश द्याइदिने देश दे देशलाई संविधानले प्रतिकूल असर पार्छ भने त्यो संविधान च्याप्नुपर्छ यिनै कम्युनिस्ट सङ्गतका कारणले काङ्ग्रेस पनि बिग्रो कम्युनिस्ट चाहिँ सबभन्दा पटा जात होस् मन्त्री बनाइदिनुहोस् भनेर नमस्कारै गरे नमस्कारै गरे त्यो भनेको मन्त्रीको आसकेपछि ती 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 मुसाहरू फिर्किहाल्छन् सायद सुन्दैछु म माओवादीको ठुलो फ्याक्सन फुटेर आउँदैछ परेपछि खाबा बाई केरा भन्छ नि एमालेमा संसद हुँदा किन तिमीले कारवाही गरेऊन दुई पनि रोप् दुई सय रोपनी दर्ता गर्ने भन्नु मिल्छ क्यान्टोन्मेन्टको कुरा पनि उठाए शेरबहादुर देवता त भ्रष्टाचारमा नाम कमाएको मान्छे शुभेच्छा एउटा यस्तो पार्टी खोलोस् भनेर एक प्याराग्राफ म श्रोतालाई म पढेर सुनाउँछु यहाँ प्रचण्डले अर्को खेल सुरु गर्दैछन् अब यसको विकल्प के हो भन्दाखेरि यो जम्मैलाई सिद्ध्याइदिने अब मेरो जग्गा त अहिले पनि मैले कब्जा खेती गर्न पाएको छैन मलाई त्यहाँ जान दिँदैनन् किन मेरो जग्गा कब्जा गरे भन्दाखेरि सस्तोमा बेच्नुहोस् न म किन्छु हेर्नुहोस् त माओवादी पार्टी के पार्टी रहेछ देशभरि यस्तो सम्पत्ति कति छ प्रचण्ड पनि गर्ने भुइँसी पूजा गर्ने भने त चतारामा भुइँसी पूजा गर्ने त्यही गुरुको निर्देशनमा पूजा गरे रहेछ गुरु जति अहिले छन् विविध घटनाक्रम र सन्दर्भहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण नेपाली हामीसँग हुनुहुन्छ बालकृष्ण सर स्वागत छ नमस्कार धन्यवाद प्रधानमन्त्री पदबाट विस्थापित भएको एक महिनापछि परमादेशको सरकार निर्माण भएको यो अवधिमा ओलीजीले बडा प्रखर ढङ्गले संसदमा सम्बोधन गर्नु कसरी हेर्नुहुन्छ पूर्व प्रधानमन्त्री नेकपाका अध्यक्ष केपी शर्मा ओली को त्यो सम्बोधनलाई तपाईँले कसरी हेर्नुभयो र राजनीतिक रूपमा केपी ओली के भन्दैछन् अहिले यो, यो के भयो भने यो मरेपछि खाबा भाइ केरा भन्छ नि जिउँदो हुँदा चाहिँ छोरा केरा ल्याइदिए केरा ल्याइदे भन्दो रहेछ बाबु एक दिन एक चिम्टी पानी दिएन एक चम्चा पानी दिएन एउटा केरा किनेर ल्याएन अनि जब मरे भाउ अनि गे केरा खान्छु कि केरा खान्छु भन्थे बाबु भनेर एक दर्जन हिरा ल्याएर म हात ठोस दिनु रहेछ केपी शर्मा ओली सत्तामा हुँदा चाहिँ उनले भनेका काम कुनै पनि गरेनन् उनले सायद उमेश श्रेष्ठ अहिलेका स्वास्थ्य राज्य मन्त्रीलाई दुई रोपनी जग्गा किनेर दुई सय रोपनी कब्जा गर्ने मान्छे तिम्रो सरकारमा छन् भने उमेश श्रेष्ठ पहिले एमालेका सांसद थिए सायद मेरो सूचनामा नागरिक आयोग आयो भने आयो छानबिन गर्दा त्यो प्रमाणित हुन्छ छ करोडमा एमाले पार्टीसँग किनेर पहिलो यिनी संसद भए त्यसपछि अहिलेको कार्यकालमा यिनै केपी ओलीले अब त हिजो बहुमतको थिएन अहिले त बहुत दुई तिहाईको सरकार छ अब यो, सा। यो पार्टीमा संसदको भाव बढो अहिले चाहिँ बाह्र करोड चाहिन्छ भनेर यिनै उमेश श्रेष्ठलाई भने अनि बाह्र करोड किन्न काङ्ग्रेसले म दस करोडमा दिन्छु भनौँ उसको त अलिकति सङ्ख्या घटेको अब उसलाई व्यापारी भएको कारणले दुई करोड फाइदा भयो काङ्ग्रेसको संसद उसले किने यी केपी शर्मा ओलीलाई त्यत्रो कुरो जानकारी थियो भने एमालेमा संसद हुँदा किन तिमीले कारवाही गर्यौ न हिजो केपी शर्मा ओली त सत्तामा थिए उमेश श्रेष्ठ पनि यी थिए संसदमै थिए किन कारवाही गरेनन् र मलाई जानकारी छ उमेश श्रेष्ठको कानुनी सल्लाहकार खड्गवलीका नजिकका कानुन मित्र कानुनका ज्ञाता थिए त्यस त्यसको आधारबाट उनले सूचना दुइरो पनिबाट दुई सेरो पनि बनाएको पाएको त सही होला तर यो काम उनले गरे त कम्युनिस्टमा हुन्जेली तँ एकदम क्रान्तिकारी भ्रष्टाचारी साम्यवादी भ्रष्टाचारी समाजवाद उन्मुख भ्रष्टाचारी अहिले काङ्ग्रेसमा आएपछि अनि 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 दुई रोपनी जग्गाबाट दुई सौ रोपनी दर्ता गर्ने भन्नु मिल्छ केपी शर्मा ओलीले अहिले चाहिँ तपाईँको क्यान्टमेन्टको कुरा पनि उठाए हामीहरूले मात्रै तपाईँले तपाईँकै सञ्चार माध्यममा मैले पचासचोटि बोलेँ होला केपी शर्मा ओली कानुनको कार्यान्वयन गर्छौ भने त्यो क्यान्टोन्मेन्टको कारवाही गर कार मलाई जानकारी छ लोकमान सिंह कार्की तत्कालीन अख्तियारको प्रमुख आयुक्तले क्यान्टोन्मेन्टको फाइल खोल्छु भन्दा यिनै खड्ग प्रसाद ओली हुन् न्यायाधीशका घरमा गएर चिया खुवाएर सब हाम्रो त यसले सिध्याइदिने हो यसको यस्तो झाइ दिनु पर्यो भनेर अनुरोध गरेर जाहिर खोसेको जानकारी मलाई छ अहिले उनी पद हुन्जेली साढे तिन वर्ष चाहिँ एकदम आनन्दसँग क्यान्टोन्मेन्ट उग्राएर भए बाबुराम भट्टराईले भनेको क्यान्टोन्मेन्ट बसार भयो भनेर अहिले जब पद सकियो पद सकिएपछि चाहिँ अनि क्यान्टेन्मेन्ट पनि होला त्यहाँ कता रुकेको छ तोके गर्छौ भनेर जनताको सहानुभूति बटुलले अहिले तपाईँको एक नम्बर प्रदेशको सांसद भन्ने एकजना के आम्बुवाङ लेम्बुवाङ के भन्ने मान्छे छन् तिनले झापाको चिया बगानको जग्गा सरकारले हदबन्दी छुट दिएको तपाईँको चिया खेती प्रयोजनको लागि भन्ने जग्गा बिर्ता मोडमा त धुरको चाहिँ पचासौँ लाख पर्न थालो अनि यिनले करिब करिब डेढ खर्ब घुस खाएर त्यो चिया अरू चाहिँ सस्तो जग्गा बिगाको चाहिँ पाँच हजारको जग्गा दुई लाखको जग्गा ला दिएर यहाँको चाहिँ विरता मोडको जग्गा सस्तो के अरे चाहिँ सट्टा भर्न पाउने कानुन तिन महिनामा दुईचोटि कानुन संशोधनको करिब करिब अहिले नेपालको सबभन्दा ठुलो भ्रष्टाचारको काण्ड त्यो चाहिँ झापाको चिया बगान हो अब त्यसमा हामीहरूले पनि सर्वोच्च मुद्दा लगाएको थियौँ अहिले कसको मुद्दामा चाहिँ टङ्का तुंक, आङमाङले भने सार्वजनिक रूपमा सार्वजनिक रूपमा यसको जवाब दिनुपर्ने कि नपर्ने के शर्मा ओलीले भन्दैछन् उनी उनी भन्दैछन् त्यसमा मैले पनि मुद्दा गरेका छु म पनि एउटा क्लाइन्टको उसबाट तर के हो नि केपी शर्मा ओलीले नियुक्ति गरेर न्यायाधीश कहाँ परौँ अब अहिले के केही लेनदेन मिलेन फैले अन्तरिम आदेश जारी भएछ त्यसैले के भन्दैछु भने भन्दा यो सिस्टम भनेको लोकतन्त्र होइन यो सिस्टम भनेको लुटतन्त्र हो जबसम्म यो लुटतन्त्रको सिस्टम राख्नुहुन्छ हेर्नुहोस् त सर्वोच्चले यो चाहिँ जातिको आधारबाट राज्य लक्ष्मी गोल्सा कम्युनिस्ट कि संसद राजेन्द्र खेतवान कम्युनिस्टको संसद सिपी खेत मैनालीको पार्टीको उमेश श्रेष्ठ काङ्ग्रेस र पहिले कम्युनिस्टको चाहिँ माननीय त्यसपछि विनोद चौधरी काङ्ग्रेसको संसद देशमा भएका ठुल्ठुला चाहिँ तपाईँको चाहिँ व्यापारी जति यो देशमा राजनीतिमा लागेपछि उनीहरूको पनि बाध्यता के छ भने पैसा त राजनीतिमा रहेछ यो व्यापारमा त पैसा रहेनछ अनि जम्मै व्यापारी र तस्कर जति चाहिँ जा, जम्मै केमा गए पनि राजनीतितिर लान थालेँ त्यसैले हामी त के भन्छौँ भने यो पालै पालो, पालो लुट्ने के यो चाहिँ के अरे शेरबहादुरको म सोध्छ भने होइन शेरबहादुर देवता त भ्रष्टाचारमा नाम कमाएको मान्छे तर केपी शर्मा ओली जो चाहिँ तपाईँको यो छतमा नामी कम्मल कम्मल लडेर हुस्काने मान्छे यति बढी यिनले करप्सनमा संलग्न भए मान्छे अब त के भन्न थालो भने काङ्ग्रेसका के अरे कम्युनिस्टका गाउँ गाउँका इमान्दार कार्यकर्ता छन् नि ती इमान्दार कार्यकर्ता भने के भन्दैन अब त कम्युनिस्ट भनेर हिँड्न पनि अप्ठ्यारो लानु थालो कम्युनिस्ट भनेर त के हो भने करप्ट हुन्छ ज्यानमारा हुन्छ अपराधी हुन्छ त्यसैले म त के भन्छु भने यो सिस्टमबाट अब कुनै चिज आँसु गर्नु भनेको गोरु ब्याउँछ गोरुले दुध दिन्छ जग्गालाई ठग्ने झुक्क्याउने भाइ अरू केही पनि होइन हिजो एमसिसीको ठुकुला भयो अहिले के गरेँ ल एमसिसी पाठ गरेर म सहभागी गर्छु भने यी त विदेशीबाट पैसा खाइसकेका छ त्यसैले यो देशको जम्मै खराब हुन् तर के खराब हो भने केही यो चाहिँ शेरबहादुर देउपा यो ना नाम चलेको भट्टचारी यी त के हो भने भ्रष्टाचार गर्दिनँ भनेर कम्बल गोडेर घिउ खाने मान्छे यो देशमा राजनीतिक कस्ता मान्छेले गरे त भन्दाखेरि हत्यारा हिंसा बस पड्काउने हाइज्याक गर्ने मान्छे मार्ने एउटा रहेछ तपाईँको शिवनारायण मण्डल विराटनगरको रगेली साइडमा एउटा एउटा महिलाको हिजो मलाई त्यसले फोन गरेदिन् के एकजना पन्त वृद्ध महिला रहेछन् त्यसको जग्गा शिवनारायण मण्डल भनेको प्रचण्डको नजिकको मान्छे उनको परिकार जस्तो छ अरे शिवकुमार मण्डल शिवकुमार मण्डल शिवकुमार मण्डलले साढे आठ बिघा जग्गा साबिकदेखि दोन्दका बेलादेखि कब्जा गरेर अहिले पनि चढेको छैन सिडियु पनि त शिवकुमार मण्डलको विरुद्धमा बोल्न नसक्ने अदालत पनि शिवकुमार मण्डलको विरुद्धमा बोल्न नसक्ने अहिले पनि ती वृद्ध एकजना महिला के भन्छन् भने मेरो जग्गा त अहिले पनि मैले कब्जा खेती गर्न पाएको छैन मलाई त्यहाँ जान दिँदैनन् यो मान्छेले कब्जा गराएको छ मैले फोन गरेर भने किन मेरो जग्गा कब्जा गरेँ भन्दाखेरि सस्तोमा बेच्नुहोस् न म किन्छु हेर्नुहोस् त माओवादी पार्टी, पार्टी के पार्टी रहेछ जनताको जग्गा कब्जा गरेर सस्तोमा किन्ने अनि प्रचण्ड को रहेछ त भन्दाखेरि जम्मै लुटेर आएको नेता देशभरि यस्तो सम्पत्ति कति छ त्यसैले के भन्छु भने यो लुट हो लुट हिजो जङ्गलमा हुँदैमा कम्युनिस्टले लुटे माओवादीले लुटो जनताको ब्याङ्क लुटो सर्वस्व गरौँ जग्गा लुटो अहिले कम कम्युनिस्ट आएर के हो त भन्दाखेरि सरकारमा बसेर लुटेका छन् अब पुरा लुट्न दिएन भनेर प्रचण्ड गए उसतिर शेरबहादुरसित यिनीहरूको सिद्धान्त त छैन नि खालि लुट्ने लाइज अब म सुन्दैछु आज अब चाहिँ बुटवलको प्रदेशको कति पाँच नम्बर प्रदेश होइ कति त्यहाँ गएर यहाँको संविधानको व्यवस्था एउटै त्यहाँ अविश्वासको प्रस्ताव राखेको एक वर्ष नपुगे अर्को प्रस्ताव राखेपछि अब म सुन्दैछु के भन्दाखेरि त्यो बुद्ध भुट्टवलमा अविश्वासको प्रस्ताव सही भएपछि अब यो मन्त्रीमण्डल गठन भएर जब यी जम्मै मुसाले चाहिँ मन्त्रीमण्डलमा ठाम पाउँदैनन् यी जम्मै केपी शर्मा ओलीमा कहाँ पुगेर अविश्वासको प्रस्ताव राख्दैछ अरे केन्द्रको यो सरकारका लागि अब त्यो थाहा पाएर चाहिँ के हुन्छ त भन्दाखेरि केपी शर्मा उनले शेरबहादुरले अहिले के हो भने मन्त्रीमण्डल गठन गर्न सकेको छैनन् खुट्टा उचालेर बसेका छन् जम्मै नारायण काजीदेखि लिएर जम्मै त्यसैले म के भन्छु भने यो बाह्र बुदेबाट आएका जम्मैलाई जबसम्म नेपाली जनताले सडकमा ल्याएर नाङ्गे झार पार्दैनन् नि त्यसपछि नेपालीको ने कुनै भविष्य छैन कुनै आशा यसबाट गर्न हुँदैन अहिले एकजना देवबाइक एकजना एक एउटा एक विद्वान रहेछन् एकजना म त शीर्षक मात्रै भन्छु यो कहिलेको रहेछ भन्दाखेरि म सो पच्चिस साउन दुई हजार अठहत्तर एकजना डाक्टर अतिन्द्र दाहाल एउटा लेख लेख्छन् उनले शुभेच्छा एउटा यस्तो पार्टी खुलोस् भनेर एक म श्रोतालाई म पढेर सुनाउँछु यहाँ संसारको शाश्वत नियम हो कि पुनरा र पुराना र बिग्रिएका सवारीमा सय गर्दा गन्तव्यमा पुगिँदैन बरु दुर्घटनामा परिन्छ म्याद सकिएको औषधिले कुनै रोगको बोल दिँदैन अहिले हाम्रो देशको राजनीति बिल्कुल यही अवस्थामा छ नेतृत्वमाथि असीम वितृष्णा व्याप्त छ देशले खोजेको र नागरिकले अपेक्षा गरेको विकास अहिले सम्भव भएन सबैले देश, सब देश लुट्ने स्रोत साधनको दुरुपयोग गर्ने तथा विरोधीहरूको कत्ल्याम गर्ने मात्र सोचे अब यिनै दलहरूबाट देशको विकास सम्भव छैन भनेर यी एकजना डाक्टर साहेबले बल्ल कुरो बुझेछन् यी सायद चाहिँ छिमीको ल कलेजका यिनी प्रोफेसर रहेछन् <laughs> अब यिनले के भने भन्दाखेरि चाहिँ यो बिग्रिएको गाडी जम्मै दल बिग्रिएका गाडी भए यी जम्मै नेता बिग्रिएका गाडीका ड्राइभर भए यी डेट एक्सपायर औषधी भए केले कसले के गर भन्नुहोस् त यो देशमा त्यसैले यिनले जस यो जही दालजीले दाल जे डाक्टर दालजीले जे भन्नुभयो नि तो यथार्थ हो यी बिग्रेका गाडी रूपी दल हुन् यी डेट एक्सपायर औषधि हुन् यी जरा कुहिएका रुख हुन् अब यिनीहरूबाट के हो भने डेट एक्सपायर औषधि दिए खुवाएर बिरामी निको हुन्छ भन्नु बिग्रेको गाडी चढेर म ठिक टाइममा गन्तव्यमा पुग्छु भन्नु सुकेको जरो सुकेको रुखबाट चाहिँ फल आशा गर्नु भनेको यो हाम्रो के हो त भन्दाखेरि चाहिँ विवादयापन बाहेकहरू केही होइन अब नेपाली जनताले यो देश राख्ने भ्रष्टाचार नियन्त्रण गर्ने सुशासन हुने हो भने यसको विकल्प खोज्नुपर्छ खोज्ने मात्रै होइन हामीले त दिएर आएका छौँ नेपालका लागि नेपाली पार्टीको त्यसैले म यी चाहिँ जुन तपाईँको यी चाहिँ अतिन्द्रधार डाक्टर अतीन्द्रध हाललाई पनि म के निवेदन गर्न चाहन्छु भने आउनुहोस् तपाईँले लेखे बमोजिमको काम हामी गर्छौँ राम्रा मान्छे चाहिँ गुनासा मात्रै गर्ने नराम्रा मान्छेलाई लाइसेन्स दिएर गरेपछि देश लुट्ने लाइसेन्स दिएपछि बाँकी देश लुट्ने बाहेक के काम हुन्छ त अहिले देशमा भइरहेको छ त्यसैले के हो भने यसले यो बोलो यसले यो बोलो भनेर यो जुन हाम्रो नाटक जनतालाई बेकुप बनाइरहेका छन् नि हिजो खड्गवलीको संसदको भाषण पनि यो बेकुप बाजन त केही पनि होइन बेलुका बेलुका बसेर सँगै मिलेर खान्छन् यिनीहरू त्यसैले यो व्यवस्था असफल भयो यो संविधान असफल भयो नेता असफल भए यसको विकल्प नेपाली जनताले अब खोजौँ सर तपाईँले यसो भन्दै गर्दाखेरि एउटा विकल्प खोजौँ भनेर तपाईँहरूले जे गर्दै हुनुहुन्छ तर त्यो रफ्तारमा तपाईँहरूले जे भन्दै हुनुहुन्छ त्यो रफ्तारमा तपाईँहरूको साङ्गठनिक र तपाईँहरूको राजनीतिक विस्तार चाहिँ भएको दे देखिन्छ होइन यति दे। बढी विस्तार भएको छ अहिले हामीहरूले किनभने सार्वजनिक रूपमा कार्यक्रम गर्नलाई कोरोना छ कोरोनाको कारणले जनता आउँदैनन् तर देशभरि यति बढी विकास भयो नि तपाईँ कल्पना गर्न सक्नुहुन्न मान्नुहोस् अहिले हिन्दू धर्मवाला बुद्ध धर्मवाला जति धार्मिक गुरु छन् ओमकार परिवारका धार्मिक गुरु छन् नि देशभरिका धार्मिक गुरु हामीसित छन् यति ठुलो चाहिँ तपाईँको चाहिँ संरचना रहेछ उहाँहरूको हरेक घरमा हरेक दुई महिनामा एउटा पण्डितजी पुग्छ त्यति ठुलो नेटवर्क हुँदो रहेछ हरेक गाउँमा मन्दिर छ त्यो मन्दिरमा पाँचजना जोगी छन् हरेक ठाउँमा आश्रम छ हरेक जिल्लामा छ हरेक धनी मानेदेखि लिएर जम्मै तस्कर जे जे छ नि प्रचण्ड पनि थियो भने भुइँसी पूजा गर्ने भने यहाँ त चतरामा भुइँसी पूजा गर्ने तिनै गुरुको निर्देशनमा पूजा गरेर गराइहाल्छ ती जम्मै गुरु जति अहिले हाम्रो जातमा छन् अहिले यति बढी सङ्ख्यामा तपाईँको हाम्रो साथमा मान्छे आइराखेका छ अहिले सार्वजनिक रूपमा हामीहरू कोरोनाको कालले हामी सार्वजनिक कार्यक्रम त्यति गर्नलाई हिचकिचाइराखेका छौँ हाम्रो कारणले मान्छेको मृत्यु भयो भने त्यसको जिम्मा हामीहरूले लिनुपर्छ हामी जिम्मेवार मान्छे तर यति बढी सङ्ख्यामा छ हामी भित्री भित्री रूपमा सङ्गठन गरेर यो अलिकति कोरोना सकिने बित्तिकै त्यसको हामी चाहिँ के हो भने सार्वजनिक रूपमा पब्लिक कार्यक्रमै गर्छौँ तपाईँले एउटा कुरा भन्नुभयो ठिक छ तपाईँहरू जानु होला कार्यक्रम गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ आफ्नो कुरा राख्दै हुनुहुन्छ त्यो आफ्नो ठाउँमा गतिविधि गरिराख्नु भएको छ तपाईँले एउटा नयाँ कुराको <từng> आज खुलासा गर्नुभयो जस्तो शेरबहादुर देउबालाई अविश्वासको प्रस्ताव ल्याउनलाई ड्राफ्ट भइरहेको छ कसरी ल्याउँदैछ अविश्वास अब यो चाहिँ कसले ल्याउँदैछ भने पहिलो पाँच नम्बर प्रदेशमा एक वर्ष अगाडि अविश्वासको प्रस्ताव एक वर्षभित्रै दोस्रो प्रस्ताव आयो हिजो सर्वचाहतमा मुद्दा थियो त्यो मुद्दा अब किन हो समयका कारणले त्यो मुद्दा हेरिएन आज अविश्वासको प्रस्तावमा छलफल हुन्छ प्रदेशको अविश्वासको प्रस्तावको शर्त र केन्द्रको शर्त ठ्याक्कै एउटै छ अब कतिखेर अफिसहरूको प्रस्ताव आउँछ त भन्दाखेरि यो मन्त्रीमण्डल गठन भइसकेपछि आउँछ मन्त्रीमण्डल गठन भइसकेपछि मन्त्री खान्छु भ खान्छु भनेर गएको छ नि हिजो केपी शर्मा अहिले भने नि चाँडो मन्त्री बनाइदिनु न चाँडो मन्त्री बनाइदिनुहोस् भनेर नमस्कारै गरे नमस्कारै गरे त्यो भनेको मन्त्रीको सकेपछि ती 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 मुसाहरू फिर्किहाल्छन् खाना नपाएर त मुसो फिर्किन्छ अनि जब ती मुसा फिर्किन्छन् त्यो फिर्किने मध्येमा मुसा चाहिँ नारायण गाजी पनि छ अरे एमालेबाट गएका धेरै मान्छे छन् सायद सुन्दैछु म माओवादीको ठुलो फ्याक्सन फुटेर आउँदैछ तर त्यसको अर्थ फुटेर आएर फेरि केपी शर्मा ओलीले राम्रो गर्छन् भने आएन हैमा यी जम्मै उन्नाइस बिस हुन् केपी शर्मा ओली शेरबहादुर देउपा प्रचण्ड माधव नेपाल त्यसपछि यो चाहिँ तराईवादीको मधेस चाहिँ उपेन्द्र यादव यी जम्मै उन्नाइस उन्नाइस हत्या हिंसा आतंकवादीका एजेन्ट हुन् जम्मै हरेकको पछाडि अपराध छ हिजो टेप चाहिँ तपाईँको उपेन्द्र यादवको हकमा गौर काण्डको कुरो पनि निकाले ओलीजीले निकाल्ने ओलीजीले निकाले साढे तिन वर्ष सत्तामा बस्दा के हेरेर बसेका थियो हौ के गाँजा खाएर बसेका थियौ त्यो पैसाको लेनदेन पनि फुर्सद भएन तिमीलाई वाइट बडीको पनि तिमीलाई फुर्सद भएन क्यान्टोन्मेन्टको पनि फुर्सद भएन बाबुराम भट्टराईले अहिले जाहारी थियो बुढी गण्डकीको पनि फुर्सद भएन अनि तपाईँको गौर घटनाकाण्डको पनि फुर्सद भएन अब सायद शेरबहादुर देवपाले के गर्छन् भने भट्टामा मान्छे जुन पोलेको छ नि ती भट्टाका मान्छे छुट्टै छन् अब केही दिनमा यो त अपराधवाला हो अपराध नगर्ने मान्छे त नेतै हुँदैन त्यसैले केपी शर्मा ओली गैर जिम्मेवार नेता हुन् जनतालाई झुटो कुरो आश्वासन दिन्छन् आफ्ना बाधामा नगर्ने केले बाधा थियो दुई तिहार थियो नि संविधान बाधा थियो भने संविधान संशोधन गरे आयो भने त र यसलाई सबभन्दा बढी चिन्ता चाहिँ नागरिकता लागेछ हिजो टा नागरिकताको पनि चर्चा गरे म उनलाई एउटा प्रश्न गर्न चाहन्छु तपाईँले बहत्तर साल असो दुई गतेसम्म नेपालमा जन्मेका मान्छेलाई नागरिकता दिने भन्नुभयो केपी शर्मा ओलीकै के निर्णयबाट आएको संविधान उन्नाइस सय पचासको सन्धिको सुविधा लिएर दुई हजार सात सालमा नेपालमा आएको मान्छे अहिले चार पुस्ता त्यसले छोराछोरी जन्माइसक्यो त्यही काल होला तिब्बतबाट नेपालमा शरणार्थी आए त्यतिखेर बेडा भनौँ अहिलेसम्म चार पुस्ता त्यसका सन्तान जन्मिसके भुटानी शरणार्थी आए बङ्गलादेशी शरणार्थी आए अठहत्तरतिर कहिले हो बङ्गलादेशी द्वन्द अठहत्तरमा आएका ती मान्छेलाई तपाईँले कसरी नहार्ता दिनुभयो तपाईँ कुन देशबाट सञ्चालित मान्छे हो होइन भने उन्नाइस सय पचासको सन्धिको सुविधा लिएर आएका भारतीय कहाँ छन् मलाई देखाइदेऊ तिब्बतीय शरणार्थी कहाँ छन् देखाइदेऊ भुटानी शरणार्थी कहाँ छन् बङ्गलादेशी शरणार्थी कहाँ छन् यति सानो देशमा संसारका मान्छेलाई ल्याएर यहाँ जन्मको आधारमा नागरिकता दिने के शर्मा ओलीको उद्देश्य के हो हिजो सर्वचाहले अन्तरिम आदेश दिएको कुरो पनि त्यहाँ प्रसङ्ग उठाए संविधानमा मैले म गरौँ संविधान घरले बनायो बाह्र मध्ये दिल्ली संविधानले बनायो बा संविधान बनाउनेको लेन्डो दोर्जे देशका संविधानका लागि देश नि त्यसैले म जनतालाई निवेदन गर्न के चाहन्छु भने यो संविधान भनेको देशका लागि है संविधानका लागि हो देश होइन देशलाई संविधानले प्रतिकूल असर पार्छ भने त्यो संविधान च्याप्नुपर्छ तिब्बती अनुसार दौरा सुरुवा लाएर टोपी लाएर भारतीयलाई नायरता दिने ओकालत गर्ने यही कारण हो मैले दोस्रोचोटि केपी शर्मा ओलीको मुद्दा गरिनँ यी त के रहेछन् त भन्दाखेरि ढोली रहेछन् कम्मलबाट ख्युख खाने त राष्ट्रवादका कुरा गर्ने अनि के गर्ने त भन्दाखेरि भारतीय र तिब्बतीहरूलाई शरणार्थीलाई नायरता दिन्छु भन्ने यस्ता पनि मान्छे हुनसक्छन् ठिक छ चिनिएको चोर केपी शर्मा ओली के अरे ऊ चाहिँ तपाईँको शेरबहादुर चिनिएको चोर हो नि उसोध बिहे पनि अमेरिकनले गरिदियो इको मान्छेहरू दुनियाँलाई थाहा छ तर चुच्चे टोपी लाउने दौरा चुरुवा लाउने राष्ट्रियताको कुरा गर्ने अनि भारतीयलाई तिब्बतीयलाई नायरता दिने संसदमा बसेर वकालत गर्ने त्यसैले म के भन्छु भने यी भन्दा खराब मान्छे त अर्को हुन सक्दैन यी नचिनिएका चोर हुन् नि गाउँघरमा चिनिएको भन्दा नचिनिएको चोर चाहिँ खतरा हुन्छ चिनिया चोर त गरेर चिनिया छ कठालामा आयो ए यसरी चोर होला भन्न सकिन्छ नि तर यी चाहिँ कस्ता भयो भने आफै चोरने आफै चोर चोर भनेर चोरख का न हिँड्ने यो चाहिँ केपी शर्मा ओलीको गुण हो र नेपाललाई यो देशलाई यिनै कम्युनिस्टले सिद्ध्याउँछन् यिनै कम्युनिस्ट सङ्गतका कारणले काङ्ग्रेस पनि बिग्रो बिपीको सिद्धान्त छोडेर अहिले त प्रचण्डको सिद्धान्त चाहिँ मार बसिरहेछ वामपन्थी काङ्ग्रेस अब काङ्ग्रेस या ठुला सङ्ख्या जो बिपी मार्गमा छन् ती जम्मै हाम्रा पार्टीमा हामीसित कुरो गर्दैछन् त्यसले म के भन्छु भने यो यी बाह्र मुदेखा सही गर्ने र बाह्र मुदेखेका उत्पादन जतिले यो देश राख्दैनन् जनता चाँडो जागौँ हामी जनता जाग्यौन भने नेपालको हालत कि अफगानिस्तान कि सिक्किम कि फिजी त्यो तिनटै बाटोमा सँगसँगै जाँदैछ एमसिसी जा। पास भयो अफगानिस्तान हुन्छ नागरिक ताइन्ड पास भयो फिजी र सिक्किम हुन्छ त्यो भारम हुँदैको उपलब्धि हो त्यसको त हात दिँदैनन् फेरि हामीहरूले नागरिकताको विषयमा यत्रो बढी छलफल गऱ्यौँ होइन हामीहरूले नेपालीलाई मात्रै दिएका छौँ संविधान बनाएका छौँ संविधान त विदेशीले बनाइदिएका संविधान उन्नाइस सय पचासको सन्धिको सुविधा लिएर यहाँ बस्ने मान्छेलाई नागरिकता दिने संविधान हामी मान्छौँ मान्द्रु नि त्यसैले जबसम्म नेपालमा यो संविधान रहन्छ भ्रष्टाचार पनि नियन्त्रण हुँदैन राष्ट्रियता पनि सम्वर्धन हुँदैन सुशासन पनि हुँदैन यही संविधान यो देशका लागि कालो यो स्पेसमध्ये पनि पार्टी चाहिँ कुन कालो हो त भन्दाखेरि नेपालका कम्युनिस्ट चाहिँ सबभन्दा पडाजात हुन् जबसम्म नेपालमा कम्युनिस्ट उन्मूलन गरिँदैन दे यो देशको भविष्य उज्जवल छैन कम्युनिस्टकै हातले यो देश के भने सिद्ध्याउँदैन काङ्ग्रेस चाहिँ राम्रो काङ्ग्रेस त चिनिएको छ न नराम्रो भने जनफडाल हुन् त्यसैले मैले भन्दैछु नि पञ्चायत कालदेखि अहिले निर्णायकमा जो छ नि के विचारमा अहिले त हिजो के प्रसङ्गमा मैले के विचारमा उसले बढी आलोचना गर्ने सम्झदको प्रसङ्गमा लाज लाग्दैन दुनियाँलाई तिन वर्ष हेर्दा चाहिँ कि पैसा खोज्दै पैसा खाँदैखेरि फुर्सद भएन अनि सत्ता छोडेपछि अनि ठुल्ठुला कुरा गर्ने हामीहरू त भरे आऊ तिमीले केपी शर्मा अहिले ओलीले जो प्रचण्डलाई थुन माधव नेपाललाई छुन त्यसपछि ल्याएर चाहिँ बाबुरामलाई थुन परेको छ नि जागिरी थालेको उजुरी लोकमानको जागिर किन भयो जागिर लानेमा केपी शर्मा ओलीको पनि छैछ हिजो क्यान्टोन्मेन्टको कारबाही लोकमानलाई हटाएर जोगाउने अहिले आएर संसदमा नगरी कुरा गर्ने नभए त कारबाही गर्छ लोकमानले अर्कोमान आयो त हरिमानले आएर कारवाही गरो त्रिलोकमान आएर कारवाही गरौ उनकै होइन त्रिमुल कुमार राई किन कारबाही गर्दैन अतियारका मान्छेले त्यसैले के हो भने काङ्ग्रेस राम्रो भने होइन काङ्ग्रेस त झटफटा हो नेपाली जनताले कम्युनिस्टबाट चाहिँ ठुलो हासि गरेका थियो मैले के प्रसङ्गमा भनेको भने मन परेको केट्रो भेठाजु परौ यी त झनबडी चाहिँ ठाजु रहेछ नि यी त त्यसैले यो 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 सिस्टमबाट र यी नेताबाट देशको समस्याको समाधान हुँदैन यसको विकल्प खोजौँ खालि यो जनतालाई अल्मा ल्याउने बाहेक अर्को विकल्प छैन बाद सर यी सारा समस्याहरू छँदैछन् तपाईँले तिखर रूपमा यी विषयहरू उठाइ पनि राख्नु भएको छ कम्युनिस्टहरूबाट बढी आशा थियो भएन भन्ने कुरा आम रूपमा जनताले भनिराखेकै छन् तपाईँले पनि यो कुरा भन्नुभएको छ अब हुँदा खाँदाको दुई त्याईलाई आगो लगाएर माधव प्रचण्डहरू ओलीजीहरू जुन अभिगत विवरण आइपुगे अहिले माधव प्रचण्डले बनाएको यो प्रचण्ड सरकार परमादेशको सरकारले पनि फेरि चाहिँ तपाईँको सरकार गठन गर्न सकेन भनेको मन्त्रालय गठन गर्न सकेन मन्त्रालयलाई पूर्णता दिन सकेनन् देउवाजीले हुँदाहुँदा यो त सकेनन् आफ्नो सचिवालय बनाउन पनि सकेनन् आफ्नो समेत बनाउन नसक्ने प्रधानमन्त्रीको रूपमा देउबा अहिले स्थापित हुँदै गएका छन् यो किन यस्तो भइराखेको छ देउवाजी किन आफ्नो क्याबिनेटलाई पूर्ण गर्न सक्नु भएको छैन र किन आफ्नो सचिवालयसम्म बनाउन सक्नु भएको यो चाहिँ कस्तो हो भने शेरबहादुर देउपा एक सय दुई सय पाँच संसद हुँदा अडसट्ठीजना मन्त्री राखेर रा। यो अविश्वासको प्रस्तावका लागि थाइल्यान्डमा लगेर होटेलमा संसदलाई थुन्न माहिर भन्जे अहिले तिन सय दुई सय सत्तरी छ तर संविधान चाहिँ बाधक के भइदियो भने पच्चिसजनाभन्दा बढी बनाउन पाइँदैन इज्जत केपी शर्मा ओलीकै भाषणबाट पनि त्यो कुरो देखियो चाँडो बनाइदेऊ चाँडो बनाइदेऊ भनेको मन्त्रीमण्डल गठन हुने बित्तिकै मन्त्री खान नपाउने जति मान्छे फेरि फिर्किन्छन् र अहिलेको मन्त्री बण्डलमा चाहिँ शेरबहादुर देउपा चाहिँ सहायक मन्त्री हुन् प्रधानमन्त्री चाहिँ माधव नेपाल प्रचण्ड र यो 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 चाहिँ तराईको यादव उपेन्द्र यादव उपेन्द्र यादव उपेन्द्र यादव तिनवटा यी चाहिँ सहायक मन्त्री हुन् शेरबहादुर त धेरै शक्तिशाली उनकी श्रीमती आर्जु आर्जु हुन् अब यिनले यो काम किन गर्न सक्दैनन् त भन्दाखेरि यिनको सचिवालयमा पनि त्यो भाग शान्ति चाहिँ तपाईँको संयुक्त सरकार भयो भने सचिवालय बन्नुपर्छ भन्छन् त्यहाँ अर्को भागभन्डावाला श्रीमती छन् फेरि श्रीमतीलाई हटाइदिने बित्तिकै अमेरिकनको तार काटिहाल्छ फेरि त्यहाँ अहिले त अमेरिकनको तार जोडिया छ यो चाहिँ तपाईँको शेरबहादुर देउपा भने त अहिले खालि पुगेछ त जता जता जल्दी जता भनिदियो त्यता जाने अर्काको बैशाखी चढेर अर्काको बैशाखी टेकेर हिँड्ने मान्छे न हो नि हिजो काङ्ग्रेसले आफ्नो एक न सरकार चलाएन नि चलाउन सकेन चलाउनको लागि अडसट्ठीजना मन्त्री बनाउनु पऱ्यो कम्युनिस्टले दुई तिहाईको सरकार चलाउन सकेनन् एउटा मान्छेले शेरबहादुरले एउटै स्वास्नी पाल्न नसक्ने मान्छेलाई छओी स्वास्नी ल्याज अब अब बनाएर हेर न कुन कुन रातको कोसी त पालि पाल्नु पर्दो रहेछ हेरौँ त्यसैले यो चाँडोभन्दा चाँडो मन्त्रीमण्डल चाहिँ गठन गरेको म पन्ध्र दिन पनि नाग्दाखेरि जस्तो लाग्छ यी मुसा फेरि के हाल्छन् त्यसको नेतृत्व नारायण गाजीले गर्छ त्यसको नेतृत्व यतापट्टि भीमरावले गर्छ एमालेतिर माधव माधव नेपाल ग्रुपबाट काङ्ग्रेस तर्फबाट त सायद केही मान्छे त म सुन्दैछु यी किसान श्रेष्ठ यी केही मान्छे नि यी केपी ओलीले नै पेन्टेड गरेका मान्छे नि त्यो भत्काइदिनका लागि यस्तो खेल खेलमा कम्प्युनिस्ट बा माहिर छन् यी किसान श्रेष्ठ के यो यो घले के यी पश्चिमतिर मान्छे नि यी जम्मै चाहिँ तपाईँको दल भत्काइदिनलाई केपी शर्मा ओलीले पेन्टेड पेन्टेड गरेका मान्छे हुन् अब त्यहाँ बिजन्डा अपनाउँछन् यिनले अभिटा अपनाएपछि अब चाँडोभन्दा चाँडो सायद यो जसरी बुटहलको प्रदेशमा अविश्वासको प्रस्ताव आज छलफल हुँदैछ अब त्यहाँ त्यो अविश्वासको प्रस्ताव छलफल भएर एक वर्ष पर्खिनु पर्दैन भन्ने नजिर कायम भयो भने मन्त्रीमण्डल गठन भएको अहिले पनि मैले भने दस पन्ध्र दिनभित्र यहाँ फेरि अविश्वास आउँछ अनि जे चाहिँ तपाईँको लज्जासँग केपी शर्मा ओलीले हट्नु पऱ्यो नि र प्रचण्डको चाहिँ के खेल अरे भने फेरि अब अहिलेलाई केपीलाई हटाए अब फेरि हामी बामपन्ती पामपन्ती गरौँ अब मलाई प्रधानमन्त्री बनाइदेऊ म प्रधानमन्त्री भएर तपाईँहरू पार्टी एक हिउँछौँ हामी भन्ने फेरि प्रचण्डको अर्को खेल सधैँ चले आज अरे आफू प्रधानमन्त्री हुने प्रचण्डको खेल के छ भने उनको त सिद्धान्त पनि सिद्धियो जम्मै सिद्धियो सत्तामा बसेर चुनाव गराउने त्यही खेल अन्तर्गत अब प्रचण्डलाई चाहिँ शेरबहादुरलाई समाएर यिनलाई निकाले अब अरूलाई हार शेरबहादुर र निकाल्छन् अनि फेरि हामी बामपन्ती बामपन्थीको सरकार भनौँ म प्रधानमन्त्री भन्ने पनि सँगसँगै प्रचण्डले अर्को खेल सुरु गर्दैछन् अरे र एउटा यथार्थ चाहिँ के हो भने यो दुला परेको डुङ्गा चढेर शेरबहादुर देउपा अठार महिनाङ्गै गति यो सरकारको बाँकी कार्यकाल छ छ महिना थप्न सक्ने व्यवस्था छ त्यो कार्यकाल मलाई पुरा गर्छन् जस्तो मलाई लाग्दैन ला यी मुसा उहाँकै उहाँको जहाजमा पनि चढिसकेका छन् ती मुसा जुन जहाजमा गयो त्यसैमा दुला पारेर पानी पारे सिराइदिइहाल्छन् पारे त्यसैले म यो सरकारको भविष्य बढी हिजो केपी शर्मा ओलीको जुन गर्दन छ नि त्यो गर्दन हेर्दा पनि र त्यो गर्दन हुँदाखेरि माधव नेपाल र प्रचण्ड चाहिँ त्यहाँ नि फेरि हिजो प्रचण्डले बोल्दा केपी शर्मा ओली बसेनन् हिजो बाधा नेपाल र के ने हो त भन्दाखेरि चाहिँ प्रचण्ड त भाषणमा छैनन् उनीहरूलाई लाज भएको थियो आउनु सकेनन् हिजो भारतले चाहिँ लगन लगनघाटो गाड बाँच दिँदा चाहिँ यी बाउ छोरा जस्ता भइरहेथे अहिले चाहिँ अब लगन लगनघाटो त छुट्यो त्यसैले म यसलाई चाहिँ के देख्छु भने यो सरकारको यो जो भइ भइ भन्नुहोस् न यो बिग्रेको गाडीलाई तानुन गरेर बाँध साँध गरेर डोरीले बाँधेर चलाएको गाडी जतै हो यो कहाँ रह्यो यो गाडी चाहिँ तपाईँले चाहिँ स्टार्ट बन्द भनेर फस्छ कुनै पनि दिन यो सरकार चाहिँ के हो भने टुट्न सक्छ त्यसपछि हेरौँ परिणाम त बाँकी नेपाली जनताले कहाँ पुर्याउँछन् बाकेश्वर हामी कुराकानीको अन्तिम चरणमा छौँ अब राजनीतिको गन्जागोल अस्थिरता र अराजकता यो यो स्तरको बन्दै गएको छ अझ अब शेरबहादुरजीलाई फेरि अर्को अविश्वासको प्रस्ताव आयो भने योभन्दा अर्को गाई जात्रा हुने ठाउँ छैन फेरि पनि अर्को गाई जात्रा हेर्नुपर्ने नेपाली जनताले त्यो सम्भावनाबारे तपाईँले अहिले नै बताइदिनुभयो अब यस्तो खालको अस्थिरता र अराजकतातर्फ दलीय उदण्डतातर्फ नै मुलुक यसरी रुमल्ली रहने हो भने मुलुक आर्थिक रूपमा र Uh, मुलुकको एउटा सार्वभौमिकताको रूपमा कस्ता किसिमका चुनौती आउने भन्ने त अरू बढी जटिलता र संवेदनशील कुराहरू आए अब मुलुकमा अहिले आर्थिक ऋणको भारलाई हेर्ने हो भने एउटा प्रति व्यक्ति वैदेशिक ऋण छप्पन्न हजारभन्दा माथि पुगेको छ यो बिचमा दस हजार ऋण फेरि बढ्यो केपीले मात्रै थपे दस हजार केपीको कार्यकालको तिन वर्षमा मात्रै दस हजार ऋण प्रति व्यक्ति छपिएको स्थिति तथ्याङ्क सार्वजनिक भएको छ अब यसलाई कसरी निरुत्साहित गर्ने होइन अब अब, अब मुलुकलाई कसरी अगाडि बढाउने या मुलुकले कसरी अब निकास पाउन यसलाई चाहिँ के हो भने किनभने पनि राजनीतिक अगाडि पाउने एउटा के हो भने यो सिस्टमको समस्या हो यो गाडीले तेल खायो भने बढी खायो भने तपाईँ के बुझ्नुहोस् भने इन्जनमा खराबी आयो है यसले जम्मै यहाँ ऋण बढाउँदो रहेछ स्विजरल्यान्डमा पैसा बढ्दो रहेछ कसैले हिजो केपीले पनि भने विदेशमा ब्याङ्कमा पैसा छानबिन गरौँ न त एक शब्द प्रशले कसैले उठाउँदैनन् त्यसैले यसको चाहिँ निचोड के हो भने यो व्यवस्था यो संविधान यी पार्टी यी नेता असफलताको प्रमाण यो हो योभन्दा ठुलो प्रमाण केही पनि हुँदैन खाना चाहिँ खाएको छ शरीरमा शा, लाग्दैन के छ शरीरमा रोक्छ नि ऋण लिएको ल्याइछ दे विदेशबाट पैसा आएको आइस शरीर चाहिँ छेउटे भएको भइन्छ के के अरे सुके रोग लाग्यो भन्छ नि सुकेनास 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 लागे सुके नास अब सुकेनासको औषधि औषधी गर्नुपऱ्यो त्यो सुकेनाकको औषधि भने के हो भने यो बाह्र मुदे हो बाह्र मुदेबाट आएका नेता हुन् बाह्र मुदेबाट आएको संविधान हो बाह्र मुदेबाट आएको व्यवस्था हो यो सुके रोग नास रोग जबसम्म सुके नास रोग तपाईँले निको पार्नुहुन्न यो समस्याको समाधान छैन त्यो रोग निको पारेपछि के गर्नुपर्छ त भन्दाखेरि एउटा नागरिक आयोग बनाउनुपर्छ पञ्चायतकालदेखि अहिलेसम्मको नागरिक नागरिकले उच्च उदा र राजनीतिको सम्पत्ति छानबिन गरेर यो ऋण कहाँ कहाँ लगानी भयो यो ऋण सिधै नेता खातामा त गएको छैन सिधै विदेशबाट आएको ऋण स्विजरल्यान्ड त पुगेन हरेकको अनुसन्धान गर्नुपर्छ तो नागरिक आयोगले क्यान्टोन्मेन्टको पनि गर्छ वाइट बडीको पनि गर्छ तो नागरिक आयोगले झापाको चाहिँ गिरिबन्धु टी स्टेटको जग्गा ऐन बनाएर छुट गरिदिएको पनि गर्छ जम्मा यति बढी छ नि त यत्रो ठुलो आयोग चाहिन्छ नि त्यो आयोगमा त दुई सय मान्छे चाहिन सक्छ किनभने कारोबार त यो दस बाह्र पन्ध्र वर्षदेखि घुस भ्रष्टाचारको कारोबार भाइ अरू कुनै कारोबार छैन अदालतमा हेर्नुहोस् अदालतका न्यायाधीशले घुस भ्रष्टाचार हुन्छ घुसको रेट यति छ भनेर रेट पनि तोकिदिन्छ अब यो व्यवस्था रह्यो त संवैधानिक अङ्ग हेर्नुहोस् झगडा मात्रै छ युनिभर्सिटी हेर्नुहोस् क्यान्टमेन्ट भए जम्मै पढाइको त कुरै छैन त्यहाँ एकदम पावर मसलको कुरा आउँछ भनेपछि कुनै पनि चाहिँ के हो भने विश्वास चिनेर भर गर्ने कुनै पनि निकाएर होइनन् प्रहरी त्यस्तै छ सेना त्यस्तै छ संवैधानिक अङ्ग त्यस्तै छन् अदालत त्यस्तै छ केही बाँकी त कहीँ अब यसको विकल्प के हो भन्दाखेरि यो जम्बईलाई सिद्ध्याइदिने अब पुरानो भयो हरेक दस वर्षमा नेपालीले परिवर्तन खोजे आज यो जम्बईको सङ्केत के हो भने ए तिमी नेपाली जाग किन नामर्द भएर बस्या भनेर सङ्केत गरेको हो जागिसक्थ्यो नेपाली जनता सबभन्दा प्रिय त मान्छेलाई ज्यान हुँदो रहेछ जिउ रायो मात्रै घिउ जिउ खान पाइन्छ जिरो रहेन भनेदेखि खान पाइँदैन त्यो भएको कारणले मान्छे डराएको छ मान्छे तयार छ हेर्नुहोस् त अघि एकजना यी दालजी विद्वानले यसरी लेख्न थाले नि यी पनि सायद त्रिसठी सालमा आन्दोलन गरेका विद्वान होला नि यति ठुला यस्ता मान्छेले के भन्न थाले भने यो व्यवस्था काम छैन यी नेता काम छैन यी विकल्प खोजौँ यी डेट एक्सपायर गरेका औषधि भए यी बिग्रेका गाडी भए यी जरा सुँगेका रुख सुकेका रुख भए जरा जुन रोगको सुख छ त्यसले फल दिँदैन डेट एक्सपायर औषधिले खाएर बिरामी निको हुँदैन अब के गर्नु पर्यो भने राम्रो औषधि डेट ननागेको राम्रो सुन्दर नयाँ मोडलको गाडी हामीहरूले कस्तो मोडलको भन्ने कुरो हामीहरूले सार्वजनिक रूपमा भनिसकेका छौँ सानो संरचना यो जम्मै रूपमा यो सिस्टम असफल भएको कारणले अब यो नेपाल जोगाउने हैसियत नेपाली जनतासँग मात्रै छ हामी पनि यो जोगाउने बाहिर स्वतन्त्र रूपमा पनि यो देश जोगाउने काम गरिरहेका हामी अहिले सङ्गठित रूपमा आएका छौँ पार्टी बनेर आएका छौँ हिजो जनताको विकल्प थिएन अब विकल्प दिएका छौँ त्यसैले म नेपाली जनतालाई के भन्छु भने आउनु साथ बसौँ कसैले त गर्नु पऱ्यो नि त त्यो काम हामी गर्दैछौँ हामी एक्लैले हुँदैन जम्मै नेपाली जनताको साथ चाहिन्छ चा, त्यो साथ पाउने म नेपाली जनतासँग अपेक्षा गर्छु हस् बालक सर अमूल्य समय दिनुभयो यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद तपाईँहरूलाई धन्यवाद